हाम्रो समुदायमा चाहिँ धेरै समस्याहरू देखेको छ प्रजनन स्वास्थ्यमा, जस्तै अब अशिक्षाको कारणले पनि होला, कम उमेरमा बिहे गरिदिने छोरीहरू भएर कम उमेरमा छिटो बिहे गर्यो भने त छिट्टै प्रेग्नेन्सी पनि हुन्छ, त्यसमा चाहिँ अब सानै उमेरमा बच्चा पायो भने अब धेरै समस्याहरू देखा पर्छ, जस्तो पाटेघर झर्ने, सेतो पानीहरू जाने, लिकेरी आउने, जस्तो ब्याकेकहरू पनि सबै समस्याहरू भइरहेको हुन्छ। आदरा नेपाल र बागमती सेवा समाज नेपालको साझेदारीमा सञ्चालित दुई दिन प्रजनन स्वास्थ्य अभिमुखीकरण कार्यक्रम विद्यार्थीहरूलाई च्याम्पियन्स बनाएर समाजमा भएका यो प्रजनन स्वास्थ्य सम्बन्धीका समस्याहरू, कारणहरू, उहाँहरूले कसरी समाजमा, विद्यालयमा त्यो न्यूनीकरण गर्न सक्नुहुन्छ भनेर त्यो उद्देश्यका साथ हामीले यो दुई दिने कार्यक्रम सञ्चालन गरेका थियौँ। दुई दिनको ट्रेनिङमा यौन तथा प्रजनन स्वास्थ्यको बारेमा धेरै कुराहरू सिकेँ, साथीभाइहरूले पनि सिकायो, आफ्नो टोल छिमेकीहरूलाई पनि सिकायो। मैले त्यो मानव प्रजनन प्रणालीको बारेमा धेरै कुराहरू सिकेँ, कक्षामा पनि साथीहरूलाई भन्ने, समाजमा पनि भन्ने, सबैले सकारात्मक नै लिनु। मैले सरकारी निकायमा गएर किशोर किशोरीहरूको प्रजनन स्वास्थ्य सम्बन्धी कुराहरूमा वकालत गर्दछु। म पनि सिकेपछि मेरो गाउँ समाजमा केही त विकास हुन्छ नि, एकजनाले सिकेपछि त सबैजनाले भन्नुपर्छ त हुन्छ नि। मेरो साथी मनिषा ट्रेनिङ मिसे अलै त बहुत चिज सिखल कि, जेनाकि मेन्सुरेशनके बारेमे हमनी सबके ना रहली जानकारी, कपड़ा यूज कयलासँ बहुत रङ्गके बीमारी हो सकै छै, खतरा बढ़ सकै छै, एहि सबके बारेमे कहल गई। महिला पुरुष सबके जानकारी सीते रहै छी, ताहिमे लाज मानके ना होइ छै, सबके एकदम कहेके इहे सब सिखलकै। मेरो एउटा साथी छ, उहाँले बाल विवाह गर्नुभयो, उहाँले अहिले पढ्ने उमेरमा घरको कामहरू गर्नुपर्छ, सन्तान जन्माउँदा अपरेसन गरेर नि बच्चा भयो। उहाँले भन्नुहुन्छ कि मैले पढ्ने उमेरमा यसो गर्दा धेरै दुःख पायो, न पढ्न पायो, न राम्ररी हेल्दी लाइफ बिताउन सक्यो। त्यस्तो समस्याहरू मेरो साथी माझ नआओस् भनेर मैले प्रजनन स्वास्थ्य सम्बन्धी सिकेका कुराहरू आफ्नो साथीहरू बिच सेयर गर्छु, बाल विवाहहरू नआओस् भन्ने कुरा पहल गर्छु। अब नकर्मी अभि 20 वर्ष बच्चा बहुते समय खियाए पढ्थे लिख्थे त होते, 20 वर्ष गिर होते त पढ्थे। मेरो गाउँमा चाहिँ शान्ति नाम गरेकी एक महिला हुनुहुन्छ, उहाँहरूको पाटेघर खस्ने त्यो प्रब्लम थियो, उहाँलाई सायद जानकारी थिएन त्यसको उपचारको व्यवस्था छ भनेर। रातिमा खाना खाएर जान्थ्यो, सुत्नु त 8 बजे 9 बजे 10 बजे आमो गरे गरे बसेको थियो। अब के गर्नु, एउटा भाइ आएको थियो, उसले भन्यो यो रोगको उपचार हुन्छ, त्यही बुझेर हामी गयो त्यहाँ मुर्तिया हस्पिटल। त्यहाँ देखाउँदाखेरि उसले भन्यो कि जनकपुर जानुपर्छ, त त्यही जनकपुर लगेर अपरेसन गराएको। अब राम्रो भइसकेको छ, भगवान्को दया, आफै गर्छ खान्छ, अब जे सक्छ त्यो काम पनि गर्छ। धेरै दिक्कत थियो पहिला त, अब तर त्यो अपरेसन गराउँदाखेरि अब ठिक छ, एकदम निको भइसक्यो। मैले त्यस्तो गर्दा एकदमै म खुसी छु, किनभने आफ्नो गाउँको मान्छेको भलाइ हुन्छ भने आफ्नै भलाइ हुन्छ। सिकेपछि म अरूलाई सिकाउँदाखेरि, आफ्नो साथीभाइहरूलाई ज्ञान दिँदाखेरि, आफ्नो टोलमा दिँदाखेरि मलाई धेरै खुसी लाग्यो। च्याम्पियन बनाउनाले गाउँ समाजको विकास हुन्छ, आफूले जानेको बुझेको कुरा चाहिँ आफ्नो गाउँ समाजमा सेयर गर्दा चाहिँ मलाई धेरै नै खुसी लाग्यो, आफूप्रति गर्व पनि लाग्यो।